प्रस्तावमा पार्टीमा समानान्तर गतिविधि रोकेर पार्टी एकताको मूल प्रवाहमा फर्कन आग्रह गर्दै जनप्रतिनिधिलाई उम्मेदवारी दिने पार्टी र आफूलाई मत दिने जनताको सम्मान गर्न आग्रह गरेको छ। अहिले समानान्तर गतिविधि गरिरहेका साथीहरूलाई ती गतिविधिहरू रोक्न, पार्टी एकतामा योगदान गर्न र पार्टीको मूल प्रवाहमा फर्किनको निम्ति गरिएको पुनः आह्वान सम्बन्धी प्रस्ताव छ। भोलुवास समानान्तर कमिटीमा बसेका साथीहरूलाई त्यसबाट अलग हुन आग्रह गरिएको छ। यो पार्टीको मूल प्रवाहमा क्रियाशील 19 जना कमरेडहरू रहेको स्थायी कमिटी गठन गरेको छ। यो तत्कालका लागि हामीले यो व्यवस्था गरेका हौँ। बैठकले कोभिड-19 को रोकथाममा जुट्न सबैमा तथा उपनिर्वाचनको तयारीका लागि तयार रहन पनि कार्यकर्तालाई आग्रह गरेको छ। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँगको सहमतिलाई स्वागत गर्दै शान्ति र विकासतर्फको यात्रा आरम्भका लागि सरकारलाई धन्यवाद दिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले स्थानीय चुनावका लागि तयार रहन निर्देशन समेत दिनुभएको थियो। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भएको संवादपछि झनै दूरी बढेको देखिएको छ। अध्यक्ष ओलीले 10औं महाधिवेशन आयोजक कमिटीको आफ्नै सरकारी निवास बालुवाटारमा बैठक डाकेर नेपाल पक्षलाई पुरै निषेध गर्दै विभिन्न निर्णय गर्नुले विवाद थप चर्किने देखिन्छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। गत वर्षदेखि व्यावसायिक फूल खेती गरिरहेका रूपन्देहीको तिलोतमाका महिलाले यस वर्ष 100 पत्री फूलको व्यावसायिक खेती गरी आम्दानी समेत गर्दै आएका छन्। पछिल्लो समय रूपन्देही र यस आसपासका जिल्लाहरूमा फूलको माग बढेसँगै उत्पादित फूलहरूले सहज बजार पाएको छ। तिलोतमा नगरपालिकामा रहेको तिलोतमा सहकारीमा आबद्ध 6 जना महिलाहरूको सक्रियतामा व्यावसायिक फूल खेतीतर्फ उनीहरू लागेका हुन्। तिलोतमाको प्रेमनगर र डाइबोटोलमा गरी 6 कट्टा जग्गा लिजमा लिएर 50,000 लगानीबाट पुष्प खेती सञ्चालन गरिएको हो। हामी चाहिँ सहकारीबाट एउटा समूह गठन गरेका थियौँ, तिलोतमा शिक्षा सोसाइटी भनेर। त्यसबाट हामीले पनि केही गर्नुपर्छ भन्ने उद्देश्य जाग्यो। त्यसले गर्दा हामीले फुल खेतीलाई रोज्यौँ सबैले। विशेष फुल खेती गरेर केही हुन्छ, हामी एउटा केही ट्राई गरौँ भन्ने उद्देश्यले चाहिँ फुल खेती गरेको। हामी चाहिँ 9 जना सदस्य हो। यहाँ सबैजना अब गर्न सक्ने नभउँदाखेरि हामी 6 जनाले चाहिँ यो सुरु गरेका छौँ। यहाँ 2 कट्ठा छ अनि प्रेमनगरमा 4 कट्ठा। खेतीसँगै उहाँहरूले जैविक र प्राकृतिक रूपमा बनेको माला प्रति एको 100, एउटा थुङ्गाको 2 रुपियाँ र 400 रुपियाँ किलोमा फूल बिक्री भइरहेको छ। महिलाहरू आफैले समूहमा बसेर काम गर्ने गरेका छन्। खेतीबाट राम्रो आम्दानी हुने भएपछि महिलाहरूमा काम गर्न थप ऊर्जा मिलेको छ। व्यवसाय अब राम्रो हुँदै गर्छ। यो वर्ष 1 वर्ष जति भयो खुसी छ, राम्रो छ। 3 महिना लाग्छ यो खेती उत्पादन गरेर, एकदम खुसी छ। समूहका अनुसार तिलोतमा सहकारीसँग समन्वय गर्दै न्यूनतम ब्याज दरमा कर्जा लिएर खेतीलाई विस्तार गर्ने योजना रहेको छ। साथै हाल 100 पत्री फूलको उत्पादन गरिरहेको समूहले जग्गाको विस्तारसँगै विभिन्न थरीका फूलहरूको खेती गर्ने जनाएको छ। काम गर्न आँटे जे पनि गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् यी तिलोतमाका महिलाहरू। यसरी काम गर्ने र काम गर्न खोज्नेलाई स्थानीय तथा प्रदेश सरकारले प्रोत्साहन दिन सके कृषि कर्मतिर धेरैको आकर्षण बढ्दै जाने देखिन्छ। राज्य खबरका लागि बिमलपुरी, बुटवल। वर्षौंसम्म अर्कैको जमिनमा झुपडी बनाएर बसेका वादी तथा दलित समुदायका परिवारले लालपूर्जा पाएपछि 13 घर वादी समुदाय खुसी भएका छन्। सन्धिखर्क नगरपालिकाले वडा नम्बर 2 भद्री खोला नजिकै 10,79,000 2 रोपनी 4 आना जग्गा किनेर घर बनाइदिन सुरु गरेको हो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 2 का वादी तथा दलित समुदायका नागरिकहरू वर्षौंदेखि अर्काको जमिनमा झुपडी बनाएर सुकुम्बासीको रूपमा बस्दै आएका थिए। तर अहिले प्रदेश सरकार र स्थानीय सरकारको सहयोगमा आफ्नै जमिन र बस्ने बास पाएका छन्। सरकारको सहयोगको कारण उक्त जग्गाको लालपूर्जा पाएको र बस्ने बासको सुनिश्चित भएको भन्दै उनीहरू खुसी भएका छन्।
हामी धेरै खुसी छौँ। हामी 13 जना जस्तो हाम्रो अब उस्तै पर्ने नि केटाकेटीहरू र छोराछोरीहरूलाई राम्रोसँग बस्ने बास थिएन, उस्तै भएर नाङ्गे बुङ्गे हिँड्थे। अहिले धेरै शिक्षित भइसकेछ र अझै पनि हामीले धेरै राम्रो बनाउँछौँ। यो टोललाई र यो हाम्रो बस्तीलाई धेरै राम्रो गराएर जस्तो हाम्रा सरहरू पनि हाम्रो नेपाल सरकारबाट पनि सरकारहरू आउँदाखेरि हामीले धेरै राम्रो तरिकाले हामीले उहाँहरूलाई चाहिँ खुसी पार्नेछौँ। हामीलाई खुसी लागिरहेको छ। हाम्रो यसभन्दा अगाडि घर जग्गा केही थिएन, सरकारले हामीलाई बहुत राम्रो गर्नुभएको छ। यसमा हामीलाई लाग्छ कि अब यसमा हामीले अब केही गरेर हामी अगाडि बढ्न सक्छौँ कि भन्ने लागिरहेको छ। मुख्यमन्त्री ग्रामीण विकास रोजगार कार्यक्रम अन्तर्गत सन्धिखर्क नगरपालिकाले वडा नम्बर 2 भद्रीखोला नजिकै 10,79,967 रुपियाँमा 2 रोपनी 4 आना 1 पैसा जग्गा किनेर शौचालय सहितको व्यवस्थित 2 कोठे आवास निर्माण भइरहेको छ। अहिले कुल 13 वटा घर निर्माणको काम भइरहेको छ। गरिबीको रेखामुनि रहेका जनताको जीवनस्तर उकास्नको लागि प्रदेश र स्थानीय सरकारले यो कार्यक्रम अगाडि सारेको हो। घर बनाइदिने मात्र होइन, घर त बनाउने त्यसमा पनि जग्गा धनी प्रमाण पूर्जा सहित हात पार दिएर घर बनाउने भन्ने त्यो सोचका साथ जग्गा किनेर आज तपाईहरुका हातमा थोरै भए पनि स्वाभाविक रूपमा अब क्षेत्रफलको हिसाबले तपाईहरुको हातमा थोरै छ, तर थोरै भए पनि आजको दिनदेखि तपाईहरु औपचारिक रूपमा यो नेपालका जग्गा प्राप्त गर्ने एउटा जग्गा धनीको रूपमा तपाईहरु आजबाट तपाईहरु प्रमाणित हुनुभएको छ। प्रदेश सरकार र सन्धिखर्क नगरपालिकाले जग्गा र घर निर्माण गरिदिएपछि सही तरिकाले सदुपयोग गर्न आग्रह गरेको छ। अब दैनिक जीविकोपार्जनका लागि समय दिनुपर्ने नगरपालिकाले जनाएको छ। उहाँहरूलाई कमसेकम 2 रोपनी जति जग्गा एउटालाई एक परिवारलाई 2 रोपनी जग्गा जति भयो भने अझ राम्रो हुन्छ। तर हामीले हेर्न छ यदि घर बन्छन् यतातिर खाली जग्गामा तपाईँले कोखामा पानी छ, गोबी कतिको लगाउनुहुन्छ, सेमी कतिको लगाउनुहुन्छ, यता बाख्रा एक दुईवटा आफ्नो पैसाले किनेर हामीले पनि बाख्राहरू वितरण गर्छौँ। असाध्यै बाख्रा पाल्ने ठाउँ छ यहाँ होइन, त्यसले गर्दाखेरि खोलामा हाँस पाल्ने, कुखुरा पाल्ने त्यो तपाईँलाई हेरेर हामीले सहयोग गर्दछौँ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत अर्घाखाँचीका 6 वटै पालिकामा विभिन्न किसिमका आय आर्जनमूलक कार्यक्रमहरू चलिरहेका छन्। यस्ता कार्यक्रमलाई पारदर्शीसँगै प्रभावकारी रूपमा अगाडि बढाउन नागरिक निगरानी आवश्यक देखिन्छ। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भुषालको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् माओवादी द्वन्द्वमा बन्दुक र बारुदसँग खेलेका दाङका चौधरी देवी देवताको मूर्ति बनाउन व्यस्त, जीविकोपार्जनको गतिलो माध्यम बन्यो। भारतका 2 कोभिड अस्पतालमा आगलागीमा परेर 37 बिरामीको ज्यान गयो। घटना छानबिनका लागि मुख्यमन्त्रीको निर्देशन। र रूपन्देहीको भैरवामा जारी स्टडी ल्यान्ड T10 क्रिकेटमा आज तिरुपति र लुम्बिनी खुकुरी क्रिकेट क्लब विजयी। खोक्न फेरि सुरु भयो है? चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कुनै बेला दाङका जेपी चौधरीको हातले बन्दुक र बारुदसँग साइनो गाँसेको थियो।
तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका क्रममा चौधरीका यिनै हातले विध्वस्तका लागि बन्दुक चलाउँथ्यो, तर अहिले उहाँको दैनिकी फेरिएको छ। अचम्म त यो छ कि द्वन्द्वका क्रममा बन्दुक र बारुदले कैयौं मूर्ति समेत तोडफोड गर्न लालायत तिनै हात अहिले देवी देवताका मूर्ति कुद्न तालिन्छन्। शान्ति प्रक्रियासँगै सेनाबाट वैश्यल हुँदै सामान्य नागरिकको जीवनयापन गर्न थाल्नुभएका जेपी चौधरीले केही वर्ष घोराई उपमहानगरपालिका वडा नम्बर 17 गैरे गाउँमा बुङ्गुर पालन गर्नुभएको थियो। बुङ्गुर पालनमा राम्रो आम्दानी गर्न नसकेपछि उहाँ आफन्तको सहयोगमा मूर्तिकलामा लाग्नु भएको हो। 10 वर्षीय सशस्त्र द्वन्द्वका क्रममा 8 वर्ष माओवादीको जनमुक्ति सेना भएर लडेका जेपी चौधरी विगत 6 वर्षदेखि विभिन्न भगवानका मूर्तिहरू बनाउँदै आउनु भएको छ। मूर्तिहरू त यहाँको लगभग सुरुवात धारपानीले हामीले दियो, मतलब जो सहयोग गर्यो होइन। शिवलिङ, त्यसपछि गएर बिचको पशुपति, त्यसपछि गएर 108 ढुङ्गे डाँडा, त्यसपछि शङ्ख, त्यसपछि अनि त्यो साँडे बसा छ त्यसले बसा, त्यसपछि ठुलो शिवलिङ, अनि अब शालिगहरू सहितको शालिगहरू, त्यसपछि गएर अरू धेरै सरस्वतीका मूर्तिहरू त अब अहिले राम्रै छ। डाङभरि छ, बाहिर पनि छ, तर अलिकति अब यो नभ्याएर अलिकति थोरै हामी जनशक्ति कम यो क्षेत्रमा नभए त हामीले धेरै स्कुलहरूबाट विद्यार्थीहरू के अरे स्कुलको आउँछ, त्यसपछि गएर शालिगहरू अनि भनौँ न डाङभरि लगभग जस अहिले हाम्रो दुईवटा छ। घोराई उपमहानगरपालिका वडा नम्बर 5 धर्नामा रहेको पाण्डेश्वर महादेव मन्दिरमा ठूलो ढुङ्गा कुदेर भगवान शिवको मूर्ति बनाउन लाग्नुभएका चौधरीले धारपानीमा ढुङ्गा कुदेर 108 शिवलिङ्ग लगायत मूर्तिहरू समेत निर्माण गरिसक्नु भएको छ। चौधरीले मन्दिरसँगै जिल्लाका विभिन्न विद्यालयहरूका लागि समेत सरस्वतीको मूर्ति बनाइसक्नु भएको छ। मूर्ति बनाउने काम सानैदेखि रुचि भए पनि गरिबीका कारण व्यावसायिक रूपमा गर्न नसकेको पनि चौधरीको गुनासो छ। अर्को काम गर्थ्यो कि होटलमा सजिलो त अब यही हो। तो के जेपीले लिएर आयो घरमा, गयो बोलायो न, मैले यहाँ आयो के गर्नु, चलो वहाँ मूर्ति बनाउनु। त्यो राम्रो छ, होटलभन्दा राम्रो छ। बिलासा धुनुपर्छ, यहाँ के गर्ने आफ्नो काम यो हो। मूर्तिकार चौधरीले आफ्नो युद्धकालको जीवन यसरी सम्झन्छन्। पहिला अब गाउँमा पढ्यो, कपिलेश्वर सुरु पढ्यो, त्यसपछि भर्ती पनि भइयो 1.5 महिना, लगभग 1.5 वर्ष जति केमा प्रहरीमा जागिर खाइयो, 1.5 वर्ष गयो। त्यसपछि त्यहाँ पनि छोडियो, त्यसपछि अब माओवादी लाग्यो, बन्दुक पड्काइयो, के गरियो त्यहाँबाट आइयो। त्यसपछि अब शान्ति प्रक्रिया आएपछि हामीले वैसलमा निकालिदियो। पहिला मेरो जनमुक्ति सेना थियो, पछि वैसलमा निकालिदिएपछि त अब त्यो हामीले पढाउनेको कारण पनि गरेन होइन। पढाउने नगरेपछि त अब बेरोजगार भयो, अब गर्ने के, अब यही छ। अब अलिअलि जानिने माटो साटो यसो मुछ्ने यसो गरम त भन्ने भयो। अनि हाम्रो साह्रो फेरि कलाकारहरू राम्रो छन्, फेरि आर्टिस्ट राम्रो छन्, लटो गरम त साह्रो भने। त्यसपछि तिमी आएपछि त्यति अब दाइ हुन्न, सक्सेस हुन्न, ढुङ्गा छैन, ढुङ्गाको काम गाह्रो हुन्छ, सकिँदैन भने त्यसो अब म त फेरि गर्ने भने आँटिगएँ। अब उनीहरू सकिन्न भने उनीहरू त अब ऊ भइगयो। त्यसपछि गाउँका केटाहरूलाई हाम्रो गरम भने त्यसपछि गएर मेसिन किनेछन्, पर माथिबाट काट्दा त्यो परसम्म खोलासम्म पुग्दा 160 पुऱ्यायौँ बल्ल। त्यसमा पनि ढुङ्गा पनि चिनियौँ, अहिले अलि सजिलो भएको। यो मूर्ति पेसालाई संरक्षण गर्न सके पर्यटन क्षेत्रमा पनि सहयोग पुग्ने देखिन्छ। यो पेसालाई बचाइराख्न स्थानीय सरकारले चासो दिन जरुरी छ। राज्य खबरका लागि दाङ घोराईबाट दीपक ओलीको रिपोर्ट। 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु पारेर गएको विनाशकारी भूकम्पको 6 वर्ष पूरा हुने लाग्दा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम पूरा गर्न सकेको छैन। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले स्थापना भएदेखि अहिलेसम्म पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल भएको दावी गरेको छ। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको प्राधिकरणले जनाएको छ। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493 वटाको पुनर्निर्माण सम्पन्न गरेको र 288 वटा पुनर्निर्माण भइरहेको पनि प्राधिकरणले जनाएको छ। यो तथ्याङ्कलाई हेर्दा पनि काम सन्तोषजनक हुन नसकेको पुष्टि हुन्छ।
यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। त्यसैगरी भूकम्पबाट क्षतिग्रस्त कुल 7553 विद्यालय मध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेको र 17% निर्माणको क्रममा रहेका छन्। पुनर्निर्माणका लागि भएको दाता सम्मेलनमा प्रतिबद्धता व्यक्त भएको 410 अर्ब रुपैयाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको गेवालीले बताउनुभयो। निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको छ। अनुदान समूहता गरेका 8,11,754 लाभग्राहीहरूमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। भूकम्पपछि 279 वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ भने 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थासहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको छ। क्षतिग्रस्त 920 सम्पदा मध्ये 453 वटाको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 288 वटा पुनर्निर्माण भइरहेका छन्। धरहराको वैशाख 11 गते 11 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। पुनर्निर्माणका लागि स्वीकृत पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेट आवश्यकता 4 खर्ब 88 अर्ब रुपैयाँ हो। यसमध्ये हालसम्म नेपाल सरकार एवं दात्री निकायहरूको समेत गरी 2077 चैत्र मसान्तसम्ममा कुल 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च भइसकेको प्राधिकरणले जनाएको छ। सशस्त्र द्वन्द्वबाट पिल्सिएको दुर्गम गाउँ जेलबाङमा खानेपानी तथा सरसफाइमा अग्रणीय बनेको छ। गोर्खा वेलफेयर संस्थाको आर्थिक सहयोगमा गाउँका सबै घरमा धारा जडान भएको छ। सशस्त्र द्वन्द्वबाट पिल्सिएको दुर्गम गाउँ जेलबाङका सबै घरहरूमा खानेपानीका धारा जडान भएका छन्। गोर्खा वेलफेयरको 3 करोड र स्थानीयको 2 करोड श्रमदानबाट जेलबाङ गाउँका 570 घरधुरीमा खानेपानीका धारा जडान भएका हुन्। यहाँ 16 वटा मुहान पानी ल्याएर घर घरमा खानेपानी पुर्याइएको छ। गाउँका करेसाबारीमा सिँचाइ गर्ने गरेको स्थानीयको भनाइ छ। अब हात धुने पानी खाने अनि सुविस्ता भयो अनि कहीँ न सागसब्जीमा सिँचाइ गर्छौँ। प्रशस्तै पानी भएपछि यहाँका स्थानीयले व्यक्तिगत तथा घर आँगनको सरसफाइमा समेत ध्यान दिन थालेका छन्, जसले गर्दा गाउँमा झाडा पखाला जस्ता बिरामीको कमी भएको छ। धेरै नै परिवर्तन आएको छ। अब पहिले झाडा पखालाको केसहरू पनि धेरै हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन। अब सरसफाइमा पनि अब घर घरमै डाँडो भइसकेपछि सबैले अब त्यही पानीहरू प्रयोग गर्ने भए सरसफाइ पनि अब धेरै नै फरक नै छ पहिलेको र अहिलेको। सशस्त्र द्वन्द्वबाट पिल्सिएको गाउँमा भौतिक हिसाबले गति लिँदा स्थानीय पनि हर्षित भएका छन्। तर यहाँका जनताहरू सामाजिक आर्थिक विकासमा भने निकै कमजोर अवस्थामा रहेका छन्। यसको विकास हुन सके जेलबाङ समृद्ध बन्नेमा दुई मत छैन। राज्य खबरका लागि रोल्पाबाट पहल जिएमको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा सरी, गल्ती भयो। तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौं। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। एमाले भित्रको विवाद थप चर्किँदै प्रधानमन्त्री ओलीद्वारा खनाल नेपाल पक्षलाई बाइपास गर्दै स्थायी कमिटी पुनर्गठन। कर्णाली प्रदेश सभाका 4 सांसद बर्खास्त। रूपन्देही तिलोत्तमाका महिलाहरू फूलहरूको व्यवसायिक खेतीमा आकर्षित। भारतीय फूलको आयात विस्थापनमा टेवा पुग्ने विश्वास।
माओवादी द्वन्द्वमा बन्दुक र बारुदसँग खेलेका दाङका चौधरी देवी देवताको मूर्ति बनाउन व्यस्त, जीविकोपार्जनको गतिलो माध्यम बन्यो। भारतका 2 कोभिड अस्पतालमा आगलागीमा परेर 37 बिरामीको ज्यान गयो। घटना छानबिनका लागि मुख्यमन्त्रीको निर्देशन। र रूपन्देहीको भैरवामा जारी स्टडी ल्यान्ड T10 क्रिकेटमा आज तिरुपति र लुम्बिनी खुकुरी क्रिकेट क्लब विजयी। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा थप 2559 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 8798 पीसीआर परीक्षण गर्दा 2449 र 866 एन्टिजेन परीक्षणबाट 110 जना गरी जम्मा 2559 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 410 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका 14724 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 940 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 760 जना, भक्तपुरमा 74 जना र ललितपुरमा 106 जना कोरोना संक्रमित भेटिएका छन्। यस्तै बाँकेमा 354, रूपन्देहीमा 221, सुर्खेतमा 91, दाङमा 79, मोरङमा 74, कैलालीमा 72, कास्कीमा 67, पर्सामा 62, बर्दियामा 39, पाल्पामा 32, धनुषामा 31 र मकवानपुरमा 30 जना संक्रमित भेटिएका छन्। चितौनमा 27, काभ्रे प्लान्चोक र कञ्चनपुरमा 22, बारामा 21, नवलपरासी पश्चिममा 17, कपिलवस्तुमा 15, महोत्तरी र गुल्मीमा 14, रौतहट र अर्घखाँचीमा 13 जना, नुवाकोटमा 12, सुनसरी र बागलुङमा 11 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा संक्रमित भएका मध्ये 9 वर्ष मुनिका 54 जना बालबालिका र 10 वर्षदेखि 19 वर्ष मुनिका 179 जना रहेका छन्। अब विदेशको खबर। भारतको महाराष्ट्र स्थित पालघर जिल्लाको विराट वेस्ट स्थित विजय वल्लभ कोभिड सेन्टरको आइसियुमा आगलागी हुँदा 13 जना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 महिला हुन्। उक्त समयमा आइसियुमा 15 बिरामी रहेका थिए। अस्पतालमा आगलागीको समयमा 90 जना बिरामी भर्ना भएका थिए। तीमध्ये अक्सिजन चाहिने बिरामीलाई अर्को अस्पतालमा शिफ्ट गराइएको थियो। आगलागी 1 घण्टामा नियन्त्रणमा लिइएको थियो। 2 दिन अघि मात्र नासिक स्थित जाकिर हुसैन अस्पतालमा अक्सिजन ट्याङ्क लिक भएर आगलागी हुँदा 24 बिरामीको ज्यान गएको थियो। आगलागी स्थानीय समय अनुसार शुक्रबार बिहान 3:15 बजे लागेको थियो। एसीमा सर्ट सर्किट भएपछि आगलागी भएको बताइएको छ। मुख्यमन्त्री उद्धव ठाकरेले घटनाको जाँचका लागि आदेश दिनु भएको छ। बिरामीका परिवारजनले भने आगलागी भएको समयमा अस्पतालका कर्मचारीहरू बिरामी छाडेर भागेकाले बिरामीको ज्यान गुमाउनु परेको आरोप लगाएका छन्। परिवारका सदस्यहरू आफैले अस्पतालभित्र गएर बिरामी निकाल्ने कोसिस समेत गरेका थिए। उक्त आगलागीका समयमा आइसियुमा 2 जना नर्स थिए। अस्पतालका सीईओ दिलीप शाहले अस्पतालमा रातमा डाक्टर पनि रहेको दावी गर्नु भएको छ। अब खेल खबर। तिरुपति क्रिकेट क्लब र लुम्बिनी खुकुरी क्रिकेट क्लब भैरवामा जारी स्टडी ल्यान्ड T10 क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा विजयी भएका छन्। तिरुपतिले घिनाहा 11 लाई 19 रन र खुकुरीले जीआर क्रिकेट क्लबलाई 7 विकेटले पराजित गर्दै विजयी भएका हुन्। सिद्धार्थ रंगशालामा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको तिरुपतिले 1 विकेटको क्षतिमा 92 रनको योगफल बनायो। प्रति उत्तरमा घिनाहा 11 ले 9 विकेटको क्षतिमा 73 रन मात्रै समेटियो। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको जीआरले 6 विकेटको क्षतिमा 89 रनको योगफल बनायो। प्रति उत्तरमा खुकुरीले 7 ओभर 1 बलमा 3 विकेटको क्षतिमा 94 रन बनाउँदै जित निकाल्यो। प्रतियोगितामा विजेता टिमले नगद 50,000 रुपैयाँ र ट्रफी तथा उपविजेताले 25,000 र ट्रफी प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिज 10,000, बेस्ट ब्याट्सम्यान र बेस्ट बलरले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा भारतका 2 टिम सहित 16 टिम सहभागी छन्। प्रतियोगिता वैशाख 18 गतेसम्म सञ्चालन हुनेछ। अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। एमाले भित्रको विवाद थप चर्कँदै प्रधानमन्त्री